सक्छौँ यो समयको निम्ति। जे जति कुराहरू तपाईँले हाम्रो पेजमा बताउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, त्यसको हामी धन्यवाद दिन्छौँ। अनि जे जति कुराहरू हामी अध्ययन गर्छौँ त्यसद्वारा तपाईँको महिमा भएको होस्। तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। के हामी पहिलो प्रकाश 1 अध्यायको 5 पदमा हामी जान सक्छौँ। कि अघि हामीले परमेश्वर पिताको विषयमा हेऱ्यौँ भने त्यसपछि पवित्र आत्माको विषयमा जिकिर गरेका थियौँ। अनि परमेश्वरका त्यो 7 आत्माहरू के हुन् जसले पवित्र आत्माको 7 सेवकाईलाई जनाउँदछ भनेर हामीले हेरिहाल्यौँ। अब 5 पदमा अब येशू ख्रीष्टको कुरा हुन्छ। र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी हो कि उहाँ विश्वासयोग्य साक्षी हुनुहुन्छ, मरेकाहरूबाट बौराउनेहरूमा जेठो। अब यो मरेकाहरूबाट बौराउनेमा जेठो भन्नुको अर्थ चाहिँ महिमित शरीरमा पुनरुत्थित हुने उहाँ पहिलो हुनुहुन्छ। ओके, जुन जसरी येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो त्यसरी त्योभन्दा अगाडि कोही पनि पुनरुत्थित भएको थिएन। तर महिमित पुनरुत्थित सबभन्दा पहिला येशू ख्रीष्टको भएको थियो। र त्यही महिमित पुनरुत्थानको कारणले अब अरू पुनरुत्थानहरू पनि त्यसपछि हाम्रो र त्यसपछि जति पनि पवित्र जनको पुनरुत्थानहरू छन् त्यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको कारणले नै अथवा त्यसद्वारा नै हुँदछन् अथवा त्यसपछि हुँदछन् होइन। यसले त्यसलाई जनाएको हामी पाउन सक्छौँ। र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरनेहरूका जेठा र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ। अन्तिम शासक त उहाँ नै हुनुहुन्छ होइन। सबै कुरा उहाँले नै शासन गरिराख्नु भएको छ। यस्तो होइन कि उहाँले एक दिन शासन गर्नुहुनेछ होइन, तर अहिले नै उहाँले शासन गरिराख्नु भएको छ कि यो चाहिँ वास्तविकता। उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। अब यहाँ चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो भन्ने चाहिँ वर्तमान कालमा रहेको हामी पाउन सक्छौँ। अब वर्तमान कालले के जनाउँछ? निरन्तर, अथवा यसको अर्थ यो हुन्छ कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र प्रेम गरिराख्नुहुन्छ। अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो र एक दिन छोड्नुहुनेछ होइन कि यो वर्तमान कालमा चाहिँ, जसको अर्थ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ र उहाँको प्रेम कहिले पनि हामीप्रति परिवर्तन हुँदैन, कारण परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यसपछि जसले हामीलाई प्रेम गर्नुभयो भन्नुको मतलब अनन्त, उहाँको प्रेम पनि अनन्त छ। जसरी उहाँ अनन्त हुनुहुन्छ उहाँको प्रेम पनि अनन्त छ। अनन्त प्रेमले हामीलाई उहाँले प्रेम गर्नुभएको छ। अनि आफ्नै रगतद्वारा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। अब जब यो पापहरूबाट धुनुभयो भन्ने कुरा चाहिँ भूतकालमा लेखेको हामी पाउन सक्छौँ, जसको मतलब उहाँले एकैपटक उहाँले गर्नुभयो, एकैपटक उहाँले धुनुभयो। एकपटक उहाँले धुनुभयो अनि त्यो फेरि धुन आवश्यक छैन। अनि एकपटक धोइएपछि भयो, फेरि धुन आवश्यक छैन। उहाँले हामीलाई एकपटक धुनुभयो, तर प्रेम चाहिँ फेरि अनन्तदेखि अनन्तसम्म गरिराख्नुहुन्छ। भनेपछि हामी धोइएका व्यक्ति हौँ होइन। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, ओके, उहाँको रगतद्वारा हामी धोइएका हुन्छौँ, उहाँका रगतद्वारा हामी पवित्र पारिएका हुन्छौँ, ओके, हामी शुद्ध पारिएका हुन्छौँ। यसले चाहिँ विश्वासी जीवनलाई सुन्दर बनाएको हामी पाउन सक्छौँ। र परमेश्वर अलिक छिटो जाँदैछु, कारण मलाई थाहा छ यो मनिषहरूले पनि परिचयको क्लासमा पढाउनु भयो होला। र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारी बनाउनु भएको छ। हो कि उहाँसँग हामी राजा र पुजारी, यो पनि हाम्रो सेवा र पद भएको हामी पाउन सक्छौँ। उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्, आमेन होइन। यहाँ छु जय जयका स्तुतिगान गरेको हामी पाउन सक्छौँ। 7 पदमा हेर, उहाँ बादलको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई खोज्नेहरूले पनि, भनेको यहुदी दौड हो कि उहाँलाई खोज्नेहरू पनि भनेको यहुदी दौड, यहुदीहरू पनि कुनै न कुनै रूपमा त्यो समयसम्म जीवित भइराख्नेछ। अनि उहाँको कारणले पृथ्वीमा सारा कुलहरूले विलाप गर्नेछन्, यस्तै होस्, आमेन। यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनलाई जनाएको हामी पाउन सक्छौँ। उहाँ आउनुहुन्छ भन्ने शब्दलाई हामी हेर्छौँ भने प्यारोसिस भन्ने शब्द प्रयोग गरेको छ कि PAROUSI, प्यारोसिस भन्ने शब्द प्रयोग गरेको छ। यसको अर्थ यो हुन्छ कि यसले परिस्थितिको तत्काल वा अतुलनीय परिवर्तनको प्रवेशलाई जनाउँदछ। भनेपछि जब येशू ख्रीष्ट आउनुहुन्छ त्यसमा सबै कुराहरू परिवर्तन हुन्छ भन्न खोजेको। अनि येशू ख्रीष्टको दोस्रो आगमनले त्यस्तो गर्दछ। अनि महासङ्कटपछि उहाँको आगमन हुन्छ। अनि महासङ्कटको समयमा अत्यन्तै घिनलाग्दो डरलाग्दो घटनाहरू भइरहेका हुन्छन् भने
जब येशू ख्रीष्ट आउनुहुन्छ दोस्रो आगमनमा त्यसपछि पुरै तस्बिर त्यहाँ चाहिँ परिवर्तन भएको हामी पाउन सक्छौँ। अनि त्यही भएर विशेष गरी यो पुस्तकको एउटा मुख्य विषयवस्तु भनेको येशू ख्रीष्टको महिमित आगमन नै हो। र यदि येशू ख्रीष्टको महिमित आगमन हुँदैछ भने उहाँका मानिसहरू चाहिँ तयार हुनु भन्ने नै हो। हामी दोस्रो आगमनको विषयमा हो हामी ऱ्याप्चरलाई पर्खिरहेका छौँ, तर जब हामी दोस्रो आगमनको शिक्षालाई हेर्छौँ भने त्यसले पनि हामीलाई अहिले परमेश्वरको निम्ति जिउनको निम्ति अभिप्रेरित गर्दछ। अनि त्यसपछि 8 पद अल्फा र ओमेगा सुरु र अन्त म नै हुँ। प्रभु भन्नुहुन्छ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ। अब यसले चाहिँ उहाँको अनन्ततालाई उहाँ सुरु र अन्त उहाँ नै हुनुहुन्छ भन्नुहोस्, पूर्ण उहाँ हुनुहुन्छ, पुरा उहाँ हुनुहुन्छ। अनि उहाँको सुरुवात थियो अथवा उहाँको अन्त थियो भन्न खोजेको होइन, तर ए टु जेड अल्फा ओमेगा भनेको ग्रिक भाषाको एदेखि जेड कदेखि ग भने जस्तो होइन। त्यसको मतलब उहाँ पुरा हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ भन्न खोजेको। अनि त्यसपछि 9 पद म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कटमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ। परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका लागि पत्मोस भनिने टापुमा छु। अब जब कसैलाई पनि पत्मोस टापुमा लगेर राखिन्थ्यो भने सबभन्दा पहिला उसलाई कोर्रा लगाइन्थ्यो, अनि त्यसपछि कैदीको छाप मारिन्थ्यो, अनि यो चाहिँ कैदी हो भने कैदीको छाप लगाइन्थ्यो, अनि उसलाई कम कपडा मात्र लाउन दिइन्थ्यो, लाज ढाक्ने कपडा मात्र हुन्थ्यो। जब कसैलाई त्यहाँ चाहिँ बन्धक बनाइन्छ भने उसको सिर्फ लाज ढाक्ने कपडा, अरू सबै चाहिँ नाङ्गो हुँदथ्यो। अनि त्यसपछि कहिले पनि पर्याप्त खाना दिइँदैन थियो होइन, सायद एक छाक मात्र दिन्थ्यो अथवा एक छाकमा पनि होइन पर्याप्त दिन, त्यहाँ चाहिँ पेट भरिने गरेर कहिले पनि पाइन्न थियो होइन, जहिले भोकै होइन अलिअलि। अनि त्यसपछि खाली भुइँमा सुत्नु पर्दथ्यो, अनि अहिलेको जेलखाना जस्तो थिएन, खाली भुइँमा सुत्नु पर्दथ्यो, त्यो पनि अन्धकारमा सुत्नु पर्दथ्यो। अनि त्यहाँ चाहिँ कसैले ओछ्याउने सिरानी दिने त कुरै भएन। अनि त्यसपछि त्यहाँको कप्तानले नभने अनुसार नभनुन्जेलसँग काम गरिरहनु पर्थ्यो भनेपछि त्यहाँको सैनिकले काम गर भनेपछि त्यो 12 घन्टा नि हुनसक्छ, 13 घन्टा नि हुनसक्छ, अथवा 24 घन्टा हुनसक्छ। उसले रोकी भनेर नभनुन्जेल त्यहाँ कुनै नियम थिएन होइन, 10 बजीदेखि 4 बजीसम्म भन्ने नियम थिएन। जतिखेर पनि होइन उसलाई सैनिकको कप्तानलाई जति मन लाग्यो त्यति होइन त्यहाँ चाहिँ काम गर्नु पर्दथ्यो भनेपछि त्यस्तो ठाउँमा चाहिँ यूहन्नालाई लगेर राखेको हामी पाउन सक्छौँ। अनि यो यस्तो बनावटलाई होइन, यस्तो संरचनालाई परमेश्वरले आफैलाई प्रकट गर्नको निम्ति प्रयोग गर्नुभयो। अब रोमीहरूले चाहिँ यूहन्नालाई बन्द गर्न खोजे, तर परमेश्वरले चाहिँ स्वर्ग खुला गर्नुभयो। अनि यो चाहिँ वास्तवमा यही हो, हाम्रो जीवनको हरेक परिस्थितिहरू खराब जस्तो देखिए तापनि तर परमेश्वरले त्यो भलाइको निम्ति सोचिराख्नु भएको हुन्छ। अनि यसो हेर्दाखेरि अब अनि यूहन्नाले हारेको जस्तो होइन, अब सुसमाचार प्रचार गर्नु, मिसनको कार्य गर्न छोडेर प्रभु म किन होइन पत्मोस भन्ने टापुमा होइन एउटा क्रूर कठोर अपराधीलाई राखिने ठाउँमा म आएको छु त, कारण म त्यहाँ छु तिमीलाई स्वर्गको ढोका खोल्दैछु, कारण म तिमीलाई एउटा अद्भुत प्रकाश दिँदैछु जसले इतिहासलाई परिवर्तन गर्नेछ होइन। यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। चाहिँ जस्तो सुकै परिस्थितिमा पनि मात्र हामीले भनौँ न एउटा कुरामा मात्रै हामीले सचेत भइपुग्छ, वास्तवमा दुईवटा कुरा हो तर एउटा कुरामा मात्रै सचेत भइपुग्छ। पहिलो कुरा चाहिँ जुन अब भनौँ एक हिसाबले आवश्यक छैन होइन, मुक्ति मैले मुक्ति पाएको छु कि छैन त्यो कुरामा सुनिश्चित हुनुपर्दछ। अनि मैले येशू ख्रीष्टलाई विश्वास गरेँ भने मैले मुक्ति पाएको छ म सुनिश्चित छु। अनि दोस्रो कुरा चाहिँ म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन। यदि म परमेश्वरको सिद्ध इच्छामा छु भने जे हुन्छ भलाइ नै हुन्छ, मलाई पत्मोस भन्ने टापुमै लगेर किन नछुनियोस्, परमेश्वरले त्यहाँ छु स्वर्गको ढोका खोल्नुहुन्छ, आफैलाई प्रकट गर्नुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा हो। भनेपछि विश्वासीले हामी सबैले अहिले जान्नुपर्ने कुरा भनेको म परमेश्वरको सिद्ध इच्छामा छु कि छैन, अथवा म आफ्नै इच्छामा छु कि आफ्नै शरीरद्वारा आफ्नै सोचद्वारा आफ्नै इच्छा योजना अनुसार डोराइरहेको छु कि अथवा म परमेश्वरको सिद्ध इच्छामा छु। अनि यदि म परमेश्वरको सिद्ध इच्छामा छु भने पत्मोस भनिने टापुमा लगे तापनि म स्वर्ग खुला भएको देख्न सक्छु, एउटा अद्भुत पुस्तक लेख्न सक्छु, अथवा जे मेरो जीवनमा हुन्छ त्यो भलाइ नै हुँदछ। अनि त्यसपछि 10 पद प्रभुको दिनमा म आत्मामा थिएँ। ओके, अब यो म आत्मामा थिएँ, अब यहाँ छु पवित्र आत्माले यूहन्नालाई लिएर जानुभएको हामी पाउन सक्छौँ। अब पवित्र आत्माले कहाँ कहाँ लानुभयो त विशेष गरेर दुईवटा दिशातिर पवित्र आत्माले यहाँ छु लानुभयो। एउटा दिशा भनेको माथितिर भन्नुको मतलब उहाँले स्वर्गतिर लानुभयो, स्वर्गको कुराहरू देखाउनु भयो, महिमित ख्रीष्टलाई याकोबको बीचमा स्वर्गमा भएको घटनालाई पनि प्रकाशको पुस्तकमा व्याख्या गरिएको छ। भनेपछि पवित्र आत्माले यूहन्नालाई पहिलो कुरा माथितिर अथवा स्वर्गतिर देखाउनु भयो भने दोस्रो कुरा चाहिँ अगाडितिर अथवा भविष्यतिर देखाउनु भयो। भविष्यमा के हुँदैछ
होइन भन्ने कुरा पनि पवित्र आत्माले दिनुभएको हामी पाउन सक्छौँ। भनेपछि दुईवटा दिशामा पवित्र आत्माले लानुभएको हामी पाउन सक्छौँ। भनेपछि प्रभुको दिनमा, अब यो प्रभुको दिन भनेको कुनै एउटा शनिबार अथवा आइतबार कुनै एउटा दिन भन्न खोजेको होइन होइन। यसले एउटा समयको अवधिलाई यसले जनाउँदछ होइन। जब हाम्रो एउटा यस्तो समय जतिखेर परमेश्वरले न्याय गर्न थाल्नुहुन्छ होइन, ऱ्याप्चर पछि उहाँले न्याय गर्नुहुन्छ र त्यसपछि पृथ्वीमाथि सार्वभौम राज्य गर्नुहुन्छ जसलाई हामी 1000 वर्ष शासन भन्दछौँ। भनेपछि यो पुरै समय अवधिलाई यसले जनाउँदछ तर कुनै एउटा दिनलाई होइन। भनेपछि प्रभुको दिनमा म आत्मामा थिएँ भनेपछि आत्माद्वारा नै पवित्र आत्माले ती सम्पूर्ण कुराहरू अनि एकैपटक एउटा निश्चित समयमा यूहन्नालाई देखाउनु भयो। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरैको जस्तो आवाज, जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने। भनेपछि यो तुरहीको आवाज भन्नुको मतलब चाहिँ यो चाहिँ जुन प्रकाश परमेश्वरले यूहन्नालाई देखाउँदै हुनुहुन्छ त्यतातिर डोराइएको भन्ने यसले बुझाउँदछ कि। त्यसपछि 11 पद अल्फा र ओमेगा के अघि हामीले 8 पदमा नि यो कुरालाई देखिहाल्यो, प्रथम र अन्तिम म नै हुँ अनि तिमीले जे देख्यौ सो एउटा पुस्तकमा लेख भनेपछि परमेश्वरले नै पवित्र आत्माले नै यसलाई लेख्न लगाउनु भएको हामी पाउन सक्छौँ। त्यसको मतलब के यो पुस्तक प्रेरणा प्राप्त छ अनि यसलाई बाइबलमा राख्न जरुरी छ। अरू पुस्तकहरू जस्तै यो पुस्तक पनि प्रेरणा प्राप्त हो भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। यो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7वटा मण्डलीहरूलाई अर्थात् एफेसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडोसियामा पठाइदेऊ। भनेपछि यो 7वटा मण्डलीको जिकिर गरेको हामी पाउन सक्छौँ कि। अब अनि यो 7वटा मण्डलीलाई लेखेको सन्देश चाहिँ हामी कहाँ पाउँछौँ? 2 अध्यायदेखि 3 अध्यायसम्म। सँगै फेरि यो 12 पददेखिको तलको घटना पनि ती मण्डलीहरूले पढ्न जरुरी छ। अब जब यो 7वटा मण्डलीलाई यूहन्नाले यो पुस्तक लेख्छन् भने 7वटै मण्डलीले पालै पालो आफ्नो पुलपिटमा पढ्छन् अनि त्यसपछि अरू मण्डलीहरूमा पनि उनीहरूले कपी गर्दै पठाउँछन्। भनेपछि यो सारा मण्डलीको लागि भएको हामी पाउन सक्छौँ। नयाँ करारको भनौँ न प्रचलन त्यस्तै थियो होइन। पावलले एउटा मण्डलीलाई लेख्छन् भने त्यो मण्डलीलाई लेखेको पत्र सबै मण्डलीहरूले पढ्दथे। अब यहाँ पनि यूहन्नाले यो 7वटा मण्डली, अब एफिससको मण्डलीले चाहिँ यो त मलाई मात्र लेखेको, यो हामीलाई मात्र भनेर त्यो भाग लाने होइन कि सबै होइन, सबै मण्डलीको निम्ति लेखिएको। तर सँगै फेरि जुन एफिससको मण्डलीको विषयमा बताएको छ फेरि उनीहरूमा विशेष गरेर लागू भएको हामी पाउन सक्छौँ। यो पनि अत्यन्तै राम्रो भएको हामी पाउन सक्छौँ। अब त्यसपछि 12 पद छ। अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्केँ अनि फर्केपछि मैले 7वटा सुनका सामदानहरू देखेँ। अब यो 7वटा सुनका सामदान भनेको के हो? 7वटा मण्डली हो। कसरी थाहा पाउने? 20 पदमा छ हेर्नुहोस् त। तिमीले मेरो दाहिने हातमा देखेका 7वटा तारा र 7वटा सुनका सामदानहरूको रहस्य, यी 7वटा ताराहरू 7 मण्डलीका दूतहरू हुन्, यसलाई हामी व्याख्या गर्नेछौँ। र 7वटा सामदानहरू जसलाई तिमीले देख्यौ 7 मण्डलीहरू हुन् भनेपछि जुन 11 पदमा 7वटा मण्डलीको नाम दिएको छ त्यो 7वटा मण्डलीलाई जनाउनको निम्ति यहाँ चाहिँ सामदान होइन 7 सामदान भनेर प्रयोग गरिएको छ। भनेपछि यो 7 सामदान भनेको के हो? 7वटा मण्डलीहरू हो कि। 7 सामदानहरूको बिचमा मानिसको पुत्र जस्तै एकजनालाई देखेँ। अब यो मानिसको पुत्र भनेको को हो? येशू ख्रीष्ट हुनुहुन्छ। यसमा कुनै शङ्का छ? छैन नि त होइन। अब येशू ख्रीष्ट चाहिँ मण्डलीको बिचमा हुनुहुन्छ, 7वटा सामदानको बिचमा मण्डलीको बिचमा हुनुहुन्छ। अब मण्डलीमा येशू ख्रीष्टलाई पाउन सकिन्छ अनि मण्डलीमा येशू ख्रीष्टलाई अनुभव गर्न सकिन्छ। अनि जब हामी भेला हुन्छौँ परमेश्वरको वचनको कुरा गर्छौँ भने मण्डलीमा येशू ख्रीष्टलाई पाउन सकिन्छ। त्यहाँ छेउ चाहिँ येशू ख्रीष्टलाई भेट्न सकिन्छ, अनुभव गर्न सकिन्छ, कारण उहाँ त्यो बिचमा रहेको हामी पाउन सक्छौँ जसले मण्डलीको सेवा सङ्गतिलाई अत्यन्तै सुन्दर बनाएको हामी पाउन सक्छौँ। 13 पददेखि तल चाहिँ महिमित येशू ख्रीष्ट कस्तो देखिनुहुन्छ त भन्ने कुरालाई व्याख्या गरेको हामी पाउँछौँ। अब तपाईँले योभन्दा धेरै वर्ष अगाडि मैले प्रकाशको पुस्तक पढाएको थिएँ। म उत्साह दिन्छु त्यो क्लास पनि तपाईँहरूले लिनुहोस्। त्यसमा अलिकति गहिराइमा गएर मैले पढाएको छु, तर म त्यसरी नै यो क्लासलाई पढाउँदिनँ। कारण किन यो परिचयको खण्ड एउटा क्लास मनिषहरूले पढाइसक्नुभयो र त्यसमा फेरि हामी समय बिताइरहन सक्दैनौँ। अनि तपाईँले त्यसको अलिकति राम्रो व्याख्या चाहनुहुन्छ भने लगभग कति वर्ष अगाडि मास्टर सर? 6-7 वर्ष अगाडि होइन त्यो क्लासलाई तपाईँले हेर्नुहोस्। अझ राम्रोसँग व्याख्या गरेको छु। तर छोटकरीमा म यहाँ व्याख्या गर्छु, फेरि तपाईँहरूलाई टुरो पनि छोड्दिनँ म। ओके, अब 13 पददेखि उता चाहिँ येशू ख्रीष्ट, महिमित येशू ख्रीष्ट कस्तो देखिनुहुन्छ त, कस्तो हुनुहुन्छ त भन्ने कुराहरू व्याख्या गरेको हामी पाउन सक्छौँ होइन। महिमित परमेश्वर प्रभु येशू ख्रीष्टको व्याख्या 13 पददेखि उता गरेको हामी पाउन सक्छौँ। 13 पदमा पहिलो व्याख्या छ, अनि 7 सामदानहरूको बिचमा मानिसको पुत्र जस्तै एकजनालाई देखे। अनि मानिसको पुत्र
जुन दानियल 7को 13मा पनि हामी देख्न सक्छौँ, जो चाहिँ मसीह हुनुहुन्छ। अनि पुरानो करारमा प्रतिज्ञा गरिएको मसीहको एउटा नाम चाहिँ मानिसको पुत्र हुन्छ भनेर व्याख्या गरेको हामी पाउन सक्छौँ। अवश्य पनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर जब मानिसको पुत्र भनेर कहीँ लेखिन्छ भने त्यो चाहिँ सुन्दर कुरा हो। जब हामी लुकाको सुसमाचारलाई पढ्छौँ भने लुकाको सुसमाचारले मानिसको पुत्रलाई अत्यन्त राम्रोसँग व्याख्या गरेको छ, जहाँ भनौँ सुसमाचारको पुस्तकमा हामी पढ्छौँ र पुरै बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टको सन्दर्भमा 20 पटक जति येशू ख्रीष्टलाई मानिसको पुत्र भनेर नाम दिएको छ, जसको अर्थ चाहिँ उहाँ मानिस पनि हुनुहुन्छ। उहाँ 100% परमेश्वर हुनुहुन्छ। परमेश्वरको पुत्रले उहाँको ईश्वरत्वलाई, उहाँ परमेश्वर भएको कुरालाई जनाउँछ भने मानिसको पुत्रले उहाँ 100% मानिस पनि हुनुहुन्छ। उहाँले वास्तवमै मानिस हुनुहुन्छ, 100% मानिस। त्यही भएर उहाँ भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ, उहाँलाई पनि आरामको आवश्यक भएको हामी देख्न सक्छौँ। र विशेष गरेर मानिसको पुत्रले चाहिँ उहाँको मानवीयतालाई, अथवा अर्को अर्थमा भन्नुपर्दा येशू ख्रीष्टको मानव रूप धारण चाहिँ वास्तविक भएको कुरालाई यो नामले जनाउँदछ होइन। मानिसको पुत्र भन्नुको मतलब परमेश्वर साँच्ची नै परमेश्वरले मानव रूप धारण गर्नुभएको थियो, उहाँ मानिसको पुत्र हुनुहुन्छ भन्ने कुरालाई यसले व्याख्या गर्दछ। अनि 13 पद, 7 सामदानहरूको बिचमा मानिसको पुत्र जस्तै एकजनालाई देखे, जसले पाउसम्म पुग्ने पोसाक पहिरनु भएको र छातीको वरिपरि सुनौलो पेटी बाँध्नु भएको थियो। अब यो जसको पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको थियो, यसले चाहिँ येशू ख्रीष्टको महिमालाई जनाउँछ। उहाँको अद्भुत महिमालाई यसले जनाउँदछ। उहाँ अत्यन्तै महिमित हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ र महिमित परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यसले जनाउँदछ कि अब यो जब पनि यो शब्दलाई हामी देख्छौँ भने यसले येशू ख्रीष्टको अद्भुत महिमालाई जनाउँदछ, जुन यशाया 6को 1मा यसको सन्दर्भलाई हामी पाउन सक्छौँ। अनि त्यसपछि जसले पाउसम्म पुग्ने पोसाक पहिरनु भएको थियो उहाँको महिमालाई र छातीको वरिपरि सुनौलो पेटी बाँध्नु भएको थियो, यसले चाहिँ उहाँको अद्भुत धार्मिकतालाई जनाउँछ, जुन हामी यशाया 11को 5मा हामी देख्न सक्छौँ। भनेपछि यो कुराले यो व्याख्याले उहाँको अद्भुत महिमालाई जनाउँदछ भने र सँगै उहाँको अद्भुत धार्मिकतालाई यसले जनाउँदछ। उहाँ जस्तो महिमितहरू कोही छैन, उहाँ जस्तो धर्मीहरू कोही छैन। येशू ख्रीष्ट चाहिँ त्यो अद्भुत महिमाले सर्वसम्पन्न परमेश्वर र धार्मिकताले परिपूर्ण परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यहाँ छेउ जिकिर गरेको हामी पाउन सक्छौँ। अब त्यसपछि 14 पद, अनि उहाँका शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए। भनेपछि शिर र केश, यता हेर्नुहोस् त, मेरो शिर र केश, शिर भनेको यो के हो? शिर हो, के भन्छौँ हामी यसलाई? के अरे त्यसमा अगाडि केही शब्द थप्यो भने कति नराम्रो शब्द भन्छ नि होइन। त्यही भएर यो चाहिँ यो शिर चाहिँ कस्तो थियो व्याख्या हेर्नुहोस् त, उहाँका शिर र केशहरू ऊन जस्तै सेता र हिउँ जस्तै सेता थिए। यो यूहन्नाले देखेको कुरा हामी देख्छौँ। भनेपछि उहाँको शिर र केश ऊन जस्तै थिए, हिउँ जस्तै सेता थिए भन्ने कुराले येशू ख्रीष्टको पवित्रताको सुन्दर तस्बिरलाई व्याख्या गर्दछ। उहाँ जस्तो पवित्र अरू कोही पनि छैन, उहाँ सिद्ध पवित्र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यसले इङ्कित गर्दछ। सँगै फेरि सेतो केशले न्यायकर्ताको बुद्धि र न्यायलाई जनाउँदछ। भन्नुको मतलब सेतो कपाल भएको मानिसलाई चाहिँ बुद्धिमान मानिस भनेको जस्तै, अनि उहाँ पनि उहाँको जस्तो बुद्धिहरू कसैको छैन, एक मात्र बुद्धिमान परमेश्वर भनेर बाइबलले व्याख्या गरेको छ। भनेपछि उहाँ बुद्धिमान परमेश्वर हुनुहुन्छ, उहाँ बुद्धिको स्रोत हुनुहुन्छ, खानी हुनुहुन्छ र उहाँ जस्तो बुद्धि अरू कसैसँग पनि छैन, उहाँसँगको ज्ञान जस्तो अरू कसैसँग पनि छैन। सम्पूर्ण न्याय र ज्ञानले परिपूर्ण परमेश्वरीय न्याय र परमेश्वरीय गुणले अथवा बुद्धिले परिपूर्ण भएको कुरालाई यो सेतो केशले जनाउँदछ। र सँगै फेरि उहाँले मात्रै सिद्ध न्याय गर्न सक्नुहुन्छ, उहाँले मात्रै सिद्ध भेदरहित विभेदरहित र ठ्याक्कै न्याय गर्न सक्नुहुन्छ भन्ने कुरालाई यसले जनाउँदछ। भनेपछि विशेष गरेर यसले पवित्रतालाई र सँगसँगै न्यायकर्ताको बुद्धि र न्यायलाई जनाउँदछ भनेर हामी भन्न सक्छौँ। अनि उहाँका शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। अनि कतिलाई थाहा छ, एकचोटि मैले उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै थियो भनेर प्रचार गरेको थिएँ। कतिलाई थाहा छ? एकजना सिर्जना म्यामलाई, रोशन सरलाई, प्रवेशलाई, अरू कसलाई, सुरक्षालाई, अरू कसलाई, उहाँ हिरामायाज्यूलाई, भनेपछि 5-6 जनालाई थाहा रहेछ। धेरै अगाडि प्रचार भएको यो त्यो वचनलाई तपाईँले हेर्न सक्नुहुन्छ, सायद रोशन सरले देखाइदिन सक्नुहुन्छ होइन। यो भनौँ न त्यसमा अझै यसलाई राम्रोसँग व्याख्या गरिएको छ।
तर यहाँ पनि हामी व्याख्या गर्न सक्छौँ उहाँका आँखाहरू आगोको ज्वाला जस्तै छन् भन्नुको मतलब। अनि याद गरौँ त यही आँखा शरीरमा छँदाखेरि यूहन्नाले देखेका थिए अनि त्यो आँखाबाट आँसु आएका उनले देखेका थिए अनि त्यो आँखा चाहिँ करुणाले भरिएको देखेका थिए अनि त्यो आँखा चाहिँ प्रेमले भरिएको यूहन्नाले देखेका थिए भने अहिले फेरि फरक छ अनि उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ भन्नुको मतलब येशूको आँखाले हरेक व्यक्तिको प्राणलाई छेड्दछ अनि उहाँले सबै कुराहरू देख्न सक्नुहुन्छ। उहाँले देख्न नसक्ने कुराहरू केही पनि छैन। उहाँको चरित्रसँग विरोधाभास हुने पाप दुष्टतालाई अवश्य पनि उहाँले निहार्न जरुरी छैन, तर उहाँबाट केही कुरा पनि लुक्न सक्दैन। उहाँको आँखा आगोको ज्वाला जस्तै छ। याद गरौँ त आगो भनेको एउटा यस्तो चिज हो जसले सम्पूर्ण कुरालाई छेड्न सक्दछ अनि आगोले छेड्न नसक्ने कुरा केही पनि छैन। यदि यहाँ आगो बालिदिने हो भने यो सिमेन्टहरू पनि बल्न थाल्छ, जल्न थाल्छ। अनि जब पेन्टागनमा चाहिँ प्लेन गएर पड्केको थियो त्यतिखेर प्लेनभित्र भएको इन्धन बल्न थाल्यो अनि त्यो भित्रभित्र बल्दै गर्दाखेरि त्यत्रो अग्लो 100औं तलाको अग्लो भवन पनि खरानी भएर सरर झरेको हामी पाउन सक्छौँ। भनेपछि आगोले छेड्न नसक्ने, खार्न नसक्ने कुनै कुरा छैन, आगोले पगाल्न नसक्ने कुनै कुरा छैन। भनेपछि येशू ख्रीष्टको आँखा पनि त्यस्तै छ, सबै कुराहरू उहाँले देख्न सक्नुहुन्छ अनि उहाँको अगाडि केही कुरा पनि लुकेको छैन अनि उहाँलाई हामी केही कुरा पनि लुकाउन सक्दैनौँ अनि उहाँ पुग्न नसक्ने ठाउँ कुनै पनि छैन। उहाँले सबै कुराहरू देख्न सक्नुहुन्छ अनि म रोएको पनि उहाँले देख्न सक्नुहुन्छ। मलाई दया आवश्यक छँदाखेरि मलाई दया आवश्यक पर्दाखेरि उहाँलाई देख्नुहुन्छ। यो व्यक्तिलाई दयाको आवश्यकता छ, यो व्यक्तिलाई अनुग्रहको आवश्यकता छ, यो व्यक्तिलाई भनौँ उत्साहको आवश्यकता छ, क्षमापनको आवश्यकता छ। सायद कतिपय अवस्थामा म मेरो आफ्नै कारणले रोइरहेको हुन्छु अनि कसैले मेरो वास्ता गरिरहेको हुँदैन, तर यो आँखाको ज्वाला जस्तै भएको अनि येशू ख्रीष्टको आँखाले हाम्रो पीडाहरूलाई र हाम्रा आवश्यकताहरूलाई उहाँले देख्नुहुन्छ। भनेपछि कतिपय अवस्थामा मेरो पीडा कसैलाई थाहा छैन, होइन, येशू ख्रीष्टको आँखाले देखिरहेका छन् अनि येशू ख्रीष्टको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ जसले छेड्न नसक्ने, पुग्न नसक्ने कुनै ठाउँ छैन। अनि यसले येशू ख्रीष्टको सुन्दर कुरालाई व्याख्या गरेको हामी पाउन सक्छौँ। उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थियो। 15मा उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्ता थिए। अब पित्तलले जहिले पनि बाइबलमा न्यायलाई जनाउँदछ, हो कि? अनि यहाँ चाहिँ भनिएको छ अनि उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्ता थिए। भनेपछि यसले चाहिँ येशू ख्रीष्ट क्रुसद्वारा जानुभएको कुरालाई बताउँदछ अनि त्यो न्यायद्वारा जानुभएको कुरालाई जनाउँदछ। येशू ख्रीष्टले हाम्रो निम्ति यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र उहाँ आफ्नो सेवकाईको दौरानमा पूर्ण रूपमा सताइनु भयो अनि यहुदीहरूले, सदुकी फरिसीहरूले बस्न टिक्नै येशू ख्रीष्टलाई दिएका थिएनन्। पूर्ण रूपमा उहाँ सताइनु भएको थियो। बरु स्यालको ओडार हुन्छ, मानिसको पुत्रको बस्ने ठाउँ थिएन। उहाँ पूर्ण रूपमा सताइनु भयो र त्यसपछि उहाँले कोर्रा सहनुभयो अनि त्यो न्याय हामी माथि आइपर्नुपर्ने थियो, तर त्यो न्याय चाहिँ उहाँले लिनुभयो अनि उहाँले कोर्रा खानुभयो। त्यसपछि उहाँ ठट्टामा उडाइनु भयो, काँडे मुकुट उहाँले पहिरिनु भयो। त्यसपछि हात क्रुसमा उहाँ जानुभयो, उहाँका हात पाउलाई छेडिए र त्यसपछि हाम्रो न्याय, जुन न्याय हामी माथि आइपर्नुपर्ने थियो, त्यो न्यायद्वारा चाहिँ येशू ख्रीष्ट भएर जानुभयो अनि यसले चाहिँ त्यो कुरालाई जनाएको हामी पाउन सक्छौँ के। त्यही भएर यहाँ भन्दछ उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्ता थिए। भनेपछि हामी माथि आइपर्ने न्याय चाहिँ येशू ख्रीष्टले लिएर अनि त्यो आगोको भट्टी, त्यो क्रुसको दर्दनाक यात्राद्वारा भएर अनि येशू ख्रीष्ट जानुभयो। अनि जब स्वर्गमा उहाँको यो पाउलाई चाहिँ पित्तल जसरी त्यो न्यायद्वारा भएको एउटा खारिएको पित्तल जब हामी देख्छौँ भने येशू ख्रीष्टले जुन कार्य सिद्धाउनु भएको थियो त्यो चाहिँ अनन्त कार्य हो अनि त्यसमा चाहिँ भर पर्न सकिन्छ। आज जब हामी उहाँको पाउलाई हेर्छौँ भने, महिमित येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँ त्यो न्यायद्वारा भएर जानुभयो, उहाँ मर्नुभयो, उहाँले त्यो रगत बगाउनु भयो, हामी माथि आइपर्ने न्याय उहाँले लिनुभयो, उहाँ बौरी उठ्नुभयो, स्वर्गमा उचालिनु भयो। उहाँले जे गर्नुभयो त्यो कुरा चाहिँ अनन्त छ अनि सिद्धिएको कार्यमा हामी पूर्ण रूपमा भर पर्न सक्छौँ अनि यो कुरालाई चाहिँ यहाँ छेउ बताएको हामी पाउन सक्छौँ। र उहाँ भनौँ अब न्याय गर्नको निम्ति अनुभवी व्यक्ति हुनुहुन्छ। अब त्यही भएर हाम्रो न्याय हुँदैन,
वास्तवमा हाम्रो न्याय हुनुपर्ने थियो, हामी पापी थियौँ, हामी त्यो न्यायद्वारा भएर जानुपर्ने थियो। तर यीशु ख्रीष्ट होइन त्यो न्यायद्वारा भएर जानुभयो अथवा क्रुसद्वारा भएर उहाँ जानुभयो, त्यसमा उहाँ हिँड्नुभयो। अब हाम्रो न्याय हुँदैन। अनि यूहन्ना 5:24 होइन, विश्वासीको न्याय हुँदैन। 24 र 25 पद कि विश्वासीको न्याय हुँदैन। बिमा न्याय आसन भनेको इनाम दिने कुरा हो, न्याय दिने कुरा होइन। अनि त्यही कारणले उहाँ सिद्ध न्यायकर्ता हुनुहुन्छ। अब उहाँ त्यो न्यायद्वारा भएर जानुभयो। अब उहाँले मात्र सम्पूर्ण कुराको न्याय गर्न सक्नुहुन्छ। उहाँ अनुभवी न्यायकर्ता हुनुहुन्छ, सिद्ध न्यायकर्ता हुनुहुन्छ भन्ने कुरालाई यसले जनाएको हामी पाउन सक्छौँ। र त्यसपछि र उहाँका पाउहरू आगोको भट्टीमा खारिए चाहिँ टल्किरहेको पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीहरूको आवाज जस्तै थियो। भनेपछि यसो धेरै पानी झर्नाको आवाजलाई हामी यसो अलिकति होइन आंशिक रूपमा पनि झर्नाको आवाज कस्तो हुन्छ होइन, त्यस्तै लाखौँ करोडौँ झर्नाको आवाज जस्तो होइन यीशु ख्रीष्टको भएको हामी पाउन सक्छौँ। जसको मतलब के, उहाँको आवाज, उहाँको वचन पुग्न नसक्ने कुनै ठाउँ छैन। ओके, सृष्टिले उहाँको गुणगान गाउँछ भनेर बाइबलले भनेको छ। र उहाँको त्यो आवाज पुग्नु, उहाँको आवाज सुनिन नसक्ने ठाउँ कतै छैन। न आफ्नो उहाँको वचन र आवाज नै सम्पूर्ण कुराहरूभन्दा माथि छ। उहाँको वचन अथवा उहाँको आवाज नै होइन अधिकार सम्पन्न छ, शक्तिशाली छ र उहाँको वचनद्वारा नै यो सम्पूर्ण सृष्टि बनिएको थियो। यूहन्ना 1:1 पद। र ती वचनद्वारै परमेश्वरले न्याय गर्नुहुन्छ, जुन हामी प्रकाश 19:27 देख्न सक्छौँ। अनि त्यो आवाज अनि त्यो वचनलाई चाहिँ यहाँ छेउ बताइएको छ। भनेपछि उहाँको आवाज सुनिन नसक्ने, उहाँको आवाज पुग्न नसक्ने ठाउँ कुनै छैन। अनि यसले यो कुरालाई बताएको हामी पाउन सक्छौँ। त्यसपछि 16 पद। अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए। अब यसको व्याख्या पनि 20 पदमा छ होइन। 20 पदमा 7 ताराहरू के थिए भन्दाखेरि 20 पदको पहिलो भागमा, अनि तिमीले मेरो दाहिने हातमा देखेका 7वटा ताराहरू र 7वटा सुनका सामदानहरूको रहस्य, यी 7वटा ताराहरू 7 मण्डलीका दूतहरू हुन्। अब यो दूतहरू भनेको स्वर्गदूत भन्न खोजेको हो, तर जब हामी यो कन्टेक्स्टमा हेर्छौँ भने 7वटा सामदानले 7वटा मण्डलीलाई जनाउँदछ भने 7वटा दूतले 7वटा मण्डलीमा भएका पास्टर शिक्षकहरूलाई जनाउँदछ। ओके, तर यो दूत भनेको हो स्वर्गदूत हो। तर यो कन्टेक्स्टलाई जब हामी हेर्छौँ भने 7वटा मण्डलीका 7वटा होइन पास्टर शिक्षकहरूलाई बताएको हामी पाउन सक्छौँ। पास्टर शिक्षकद्वारा नै होइन यीशु ख्रीष्टले आफ्नो वचनहरू बोल्नुहुन्छ। परमेश्वरका अभिषिक्त जनहरूद्वारा नै होइन परमेश्वरले आफ्नो वचनहरू बोल्नुहुन्छ। त्यही भएर यो वचनलाई 2 धारे तरबार भनेर एफिसी 6:7 अनि हिब्रू 4:12 पनि व्याख्या गरेको छ। भनेपछि यो पदले भन्न खोजेको के हो, परमेश्वर आफ्ना अभिषिक्त जनहरूद्वारा ओके पवित्र आत्माको शक्तिमा आफ्नो मानिसहरूसँग बोल्नुहुन्छ। परमेश्वरले पास्टरलाई अथवा पास्टर शिक्षकलाई अभिषेक गरेर राख्नु भएको छ ताकि सबभन्दा पहिला उसले परमेश्वरको वचनलाई घोषणा गरोस्। यीशु ख्रीष्टले के भन्न चाहनुहुन्छ आफ्नो मण्डलीलाई त्यो कुरा चाहिँ बताओस् होइन। पास्टरको सबभन्दा पहिलो जिम्मेवारी भनेको परमेश्वरको बगाललाई परमेश्वरको वचन खुवाउनु हो। यो चाहिँ पहिलो जिम्मेवारी हो। अरू पनि छन्, तर जहिले पनि यीशु ख्रीष्ट चाहिँ पास्टर शिक्षकद्वारा बोल्नु भएको कुरालाई हामी देख्न सक्छौँ। त्यही भएर अब पास्टरले मण्डलीमा वचन प्रचार गर्न जरुरी छ होइन। हो हल्ला मात्र होइन, प्रशासन मात्र होइन कि सबभन्दा पहिला चाहिँ 2वटा कुराहरू पास्टरको जीवनमा महत्त्वपूर्ण हुन्छ होइन। एउटा नमुना बन्नु, नमुना भनेको के, एउटा उदाहरण बन्नु। उदाहरण सबैको निम्ति उदाहरण होइन जो पछ्याउन सकियोस्, अनि यीशु ख्रीष्टलाई पछ्याउने व्यक्ति एउटा नमुना अथवा उदाहरण। अथवा दोस्रो कुरा चाहिँ वचन प्रचार र शिक्षा। यो 2वटा कुराद्वारा हामी पास्टरलाई चिन्न सक्दछौँ। एउटा भनौँ न, म सही पास्टरको मातहतमा छु कि छैन, कि उसले ऊ सही नमुना हो त, ऊ सही उदाहरण हो त, उसका पाइलाहरूलाई पछ्याउन सकिन्छ त, उसको कपी गर्न सकिन्छ त, नक्कल गर्न सकिन्छ त। अनि सँगै फेरि के उसले परमेश्वरको वचन प्रचार गर्ने र शिक्षा दिने कुरामा सम्झौता गरेको छ कि छैन। अनि त्यही भएर पास्टर चाहिँ हरेक पटक वचन प्रचार गर्नको निम्ति खडा हुन जरुरी छ। अनि यसद्वारा चाहिँ हामी पाउन सक्छौँ। कारण किन, यी पास्टरहरूद्वारा नै, यी भनौँ न यी मानिसहरूद्वारा नै परमेश्वर बोल्नुहुन्छ। 16 पद। अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए अनि उहाँको मुखबाट लाग्ने 2 धारे तरबार निस्कन्थ्यो। भनेपछि पास्टर अगुवाहरूद्वारा
याद गरौँ पास्टर अगुवाहरू अन्तिम अधिकार होइनन्। अन्तिम अधिकार चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ र येशू ख्रीष्टले बोल्नु भएको वचन नै हो, बाइबल नै हो अन्तिम अधिकार भनेको। बाइबलले नै निर्धारण गर्दछ, परमेश्वरको वचनले नै निर्धारण गर्दछ के सही हो के गलत हो। तर यो वचन चाहिँ येशू ख्रीष्ट यी दूतहरूद्वारा बोल्नुहुन्छ अथवा अभिषिक्त जनहरूद्वारा, पास्टर शिक्षकहरूद्वारा बोल्नुहुन्छ। अनि यसले मानिस यो चाहिँ दुई धारे तरबार हो, यताबाट हाने पनि काट्छ उताबाट हाने पनि काट्छ। हिब्रू 4 12 अनुसार जोर्नी जोर्नी मासीमा अनि यो कुराहरू छेड्दछ। यसको अर्थ के हो कि यो अत्यन्तै लाभदायक छ होइन। यसलाई हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टको मुखबाट चाहिँ दुई धारे तरबार निस्केको वचन निस्केको र त्यसलाई प्रस्तुत चाहिँ यी 7वटा दूतहरू अथवा 7 पास्टरहरूले अथवा हरेक मण्डलीका पास्टरहरूले गरेको हामी पाउन सक्छौँ। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्कने घाम जस्तै थियो। अब यो चेहरा घाम जस्तै थियो, यसले चाहिँ सम्पूर्णतालाई जनाउँदछ। येशू ख्रीष्ट सम्पूर्ण रूपले महिमित हुनुहुन्छ, येशू ख्रीष्ट सम्पूर्ण रूपले अद्भुत हुनुहुन्छ, येशू ख्रीष्ट सम्पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, उहाँ महिमित हुनुहुन्छ, उहाँ जस्तो अरू कोही छैन भन्ने कुरालाई चाहिँ यसले जनाउँदछ भनेपछि। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। यसले सम्पूर्णतालाई पूर्ण रूपमा महिमित, पूर्ण रूपमा अद्भुत, पूर्ण रूपमा सुन्दर, पूर्ण रूपमा प्रतापी होइन, पूर्ण रूपमा महिमित भएको कुरालाई यसले जनाउँदछ। अनि त्यसपछि 17 पदमा हामी जान सक्छौँ। के 17 पदमा, अनि जब मैले उहाँलाई देखेँ तब मुर्दा चाहिँ उहाँका पाउमा पछारिएँ भनेपछि यूहन्नाले येशू ख्रीष्टलाई देखेपछि कस्तो भयो? मुर्दा जस्तै पछि। कस्तो हुन्छ मुर्दा जस्तै? कसैले एक्टिङ गर्न सक्नुहुन्छ अगाडि आएर? म त्यसमा पुग्त छैन, तर बुझ्नु पनि भन्न खोजेको। अनि अहिले त केही मानिसहरू छन् स्वर्ग पुगेर आए भन्ने छन्, उनीहरू मुर्छा पऱ्यो त। तर यस्तो हुनुपर्ने हो नि त होइन। यदि कसैले अन्त यो भोलिको वचनमा पनि म व्याख्या गर्छु, तर तपाईँहरूलाई अहिले नै प्रिभ्यू। त्यहाँ चाहिँ एउटा व्यक्तिले स्वर्ग पुगेर आएँ भन्ने जति पनि भिडियोहरू छ नि युट्युबमा राखिन्छ नि, त्यो सबै भिडियोलाई अध्ययन गरेछन्। अध्ययन गरेपछि विशेष गरेर 4वटा भिडियोलाई उनले अध्ययन गरेछन्। अध्ययन गरेपछि उनले के पाए थाहा छ? चारैजनाले अलग अलग कुरा गरे। त्यही येशू ख्रीष्ट स्वर्गमा पुगेको, तर चारैजनाको व्याख्या हेर्ने भने एकअर्कामा बाजिएको, नमिलेको। एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा, एउटाले एउटा देखे जस्तो गर्छ। एउटै येशू ख्रीष्टलाई विभिन्न तरिकाले देखे उनीहरूले, एउटै स्वर्गलाई विभिन्न तरिकाले देखे। त्यसको मतलब के हो? या त उनीहरू छलमा परेका छन् या त झुट बोल्दैछ, या त उनीहरू आफ्नो भावनाको कारणले, प्राणको रोगको कारणले, अनि त्यो दिमागमा धेरै नचाहिने कुराहरू खेलेको कारणले र ग्यास्ट्रिकले र अल्सरले पेटमा भरिपूर्ण भएको कारणले चाहिँ त्यो नचाहिने सपनाहरू कल्पनाहरू गर्नु। ग्यास्ट्रिक लागेका मान्छेहरूले धेरै कल्पना गर्छन्, थाहा छ? त्यही भएर नेपाल ग्यास्ट्रिक चाहिँ नेपालीहरूको राष्ट्रिय रोग हो होइन। अनि मलाई पनि ग्यास्ट्रिक छ, म पनि धेरै कल्पना गर्छु, त्यो पनि नचाहिने कल्पना। अनि जब अनि एकअर्कामा बाजिने, अनि त्यहाँ चाहिँ कुनै पनि मिलजुल थिएन। एउटाले एउटा कुरा भन्दछ, एउटाले अर्को कुरा भन्दछ, अनि पूर्ण रूपमा बाजिएको। अनि त्यसको मतलब कि त यिनीहरूले झुट बोल्दैछन्, आफूलाई ओभर आत्मिकी देखाउने प्रयास गर्दैछन्, कि त उनीहरू प्राणले गर्दाखेरि शैतानको छलमा उनीहरू परेका छन्। त्यो विश्वास गर्न सकिन्न। स्वर्गको व्याख्या बाइबलमा गरिएको छ। यदि वास्तवमै कसैले येशू ख्रीष्टलाई देख्छन् भने प्रेरित यूहन्ना जस्तो जो येशू ख्रीष्टको छातीमा येशू ख्रीष्टको ढुकढुकी सुन्ने चेला, येशू ख्रीष्टले प्रेम गर्नुहुने चेलाले पनि जब महिमित येशू ख्रीष्टलाई देख्छन् भने उनी मुर्छा परे चाहिँ हुँदछन् होइन। त्यही भएर यो अद्भुत छ होइन। बाइबल स्पष्ट छ। जब हामी बाइबल पढ्छौँ भने थाहा पाउन सक्छौँ। अनि जब मैले उहाँलाई देखेँ तब मुर्दा चाहिँ उहाँको पाउमा पछारिएँ। अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो। मुर्दा हो, प्रथम र अन्तिम म नै हो। उहाँले आफ्नो दाहिने हात राख्नुभयो, यो कृपाको हात हो। अनि यो चाहिँ आराम दिने, सान्त्वना दिने, जुन विश्राम दिने हात हो। जब येशू ख्रीष्टले हात राख्नुहुन्छ हामी विश्राम हुन्छौँ। त्यही भएर हामी उहाँको हातमा, उहाँको निगाहमा, उहाँको छत्र छायामा छौँ। अनि त्यसपछि यूहन्नालाई तिमी नडराउनु पर्ने 3वटा कारणहरू दिनुहुन्छ येशू ख्रीष्टले। किन यूहन्ना तिमी डराउनु पर्दैन? अनि 3वटा कारणहरू उहाँले दिनुहुन्छ। अनि त्यसरी नै विश्वासीहरू किन डराउनु पर्दैन? अनि यहाँ छेउ 3वटा कारणहरू येशू ख्रीष्टले दिनुभएको हामी पाउन सक्छौँ। ओके, अब पहिलो कारण चाहिँ प्रथम र अन्तिम म नै हुँ भनेर उहाँले भन्नुहुन्छ, जसको अर्थ येशू ख्रीष्टले सम्पूर्ण कुराको नियन्त्रण गर्नुहुन्छ। प्रथम पनि उहाँ, अन्तिम पनि उहाँ, सुरुदेखि अन्त भन्नु सम्पूर्ण उहाँ नै हुनुहुन्छ। यदि सम्पूर्ण उहाँ हुनुहुन्छ भने
र सम्पूर्ण कुरा अनि यसले चाहिँ प्रथम र अन्तिम म नै हुँ भन्ने कुराले चाहिँ येशू ख्रीष्टले सम्पूर्ण कुराको नियन्त्रण गर्नुहुन्छ भनेर बताउँदछ। यदि येशू ख्रीष्टले सम्पूर्ण कुराको नियन्त्रण गर्नुहुन्छ अनि म येशू ख्रीष्टमा छु भने म किन अब डराउने त? यदि सबै कुरा येशू ख्रीष्टको हातमा छ भने, येशू ख्रीष्टले नै नियन्त्रण गर्नुहुन्छ भने मलाई त उहाँले प्रेम गर्नुहुन्छ, म त उहाँको शरीर हुँ, शरीरको अङ्गहरू हुँ, अनि त्यसपछि म उहाँको दुलही हुँ, अनि म कसरी डराउन सक्छु त? अनि अब सुरु र अन्तिम, प्रथम र अन्तिम म नै भएको कारणले अथवा सम्पूर्ण कुराको नियन्त्रण येशू ख्रीष्टले नै गर्ने भएको कारणले येशू ख्रीष्टको चेला यूहन्ना र हामी डराउन आवश्यक छैन। अनि दोस्रो कारण 18 पदमा छ, अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु, आमेन। अब येशू ख्रीष्टले मृत्युलाई पनि जित्नु भएको कारणले अब यूहन्ना डराउन जरुरी छैन, अब विश्वासी डराउन जरुरी छैन। अनि यसो भन्नुको मतलब पुनरुत्थित येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको कारणले अब विश्वासी र यूहन्ना डराउन जरुरी छैन, जसको मतलब हाम्रो जीवित आशा छ। हामीसँग मरेको आशा होइन कि हामीसँग पुरा भएरै छाड्ने आशा छ। जुन प्रतिज्ञाहरू येशू ख्रीष्टले गर्नुभएको छ त्यो पुरा भएरै छाड्छ, त्यसलाई कसैले रोक्न सक्दैन, त्यसलाई कसैले छेक्न सक्दैन। अनि यति महिमित हाम्रो जीवित आशा छ भने मृत्युलाई पनि जित्ने येशू ख्रीष्टको यो महिमित आशा हामीसँग छ भने अब महिमित आशा भएको यूहन्ना डराउन आवश्यक छैन र महिमित आशा भएको विश्वासी डराउन आवश्यक छैन। तेस्रो चाहिँ अनि नरक र मृत्युका चाबीहरू मसँग छ। येशू ख्रीष्टसँग नरक र मृत्युका चाबीहरू भएको कारणले अब यूहन्ना डराउन जरुरी छैन अनि त्यसपछि विश्वासीहरू डराउन जरुरी छैन। यो नरक र मृत्युका चाबीहरू भन्नुको मतलब उहाँले भविष्यको नियन्त्रण राख्नुहुन्छ। वर्तमान, भूत, भविष्य र विशेष गरेर भविष्यको नियन्त्रण पनि उहाँले नै राख्नुहुन्छ। भनेपछि भविष्यको सुनिश्चितता पनि विश्वासीको येशू ख्रीष्टले नै गरिदिनु भएको छ र भविष्यको नियन्त्रण राख्ने कुरा पनि येशू नै हुनुहुन्छ भने अब विश्वासी डराउन आवश्यक छ। अब त्यसपछि यूहन्ना डराउन आवश्यक छ। अनि सबभन्दा बढी डर जब भविष्यप्रति हामी नकारात्मक सोचेर आफ्नो मनमा कुरा खेलाउन थाल्छौँ भने बल्ल डर पैदा हुन्छ। अनि येशू ख्रीष्टले चाहिँ सम्पूर्ण भविष्य नियन्त्रण गर्नुहुन्छ र भविष्य सुनिश्चित छ भनेर बाइबलमा आत्मिक सुनिश्चितता हामी देख्न सक्छौँ। त्यही भएर अब यूहन्ना तिमी डराउन आवश्यक छैन, अब विश्वासीहरू डराउन आवश्यक छैन। होइन, यो चाहिँ अत्यन्तै राम्रो भएको हामी देख्छौँ। त्यसपछि 19 पद, तिमीले देखेका कुराहरू र भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू लेख। अनि त्यही कुरा लेखेको हामी पाउन सक्छौँ। भनेपछि येशू ख्रीष्टले नै लेख्न लाउनु भएको अनि येशू ख्रीष्टका वचनहरू भएको हामी पाउन सक्छौँ। अनि 20 पद, मैले अघि भने नि पिताले पुत्रलाई अनि पुत्रले यूहन्नालाई अनि यूहन्नाद्वारा हामीसँग अनि पुत्रले यूहन्नालाई दिँदै गर्दाखेरि चाहिँ स्वर्गदूतले यहाँ चाहिँ सहायता गरेको हामी पाउन सक्छौँ। 20 पद, तिमीले मेरो दाहिने हातमा देखेका 7वटा ताराहरू र 7वटा सुनका सामदानहरूको रहस्य, ती 7वटा ताराहरू 7 मण्डलीका दूतहरू हुन् र ती 7वटा सामदानहरू जसलाई तिमीले देख्यौ 7 मण्डलीहरू हुन्। यसलाई त हामीले व्याख्या गरिसक्यौँ। अब 2 अध्यायमा हामी जाउँ। 2 अध्यायलाई सुरु गरेर अब हामीसँग 5-10 मिनट मात्र छ, 5 मिनट जति। 2 अध्यायलाई सुरु गर्नुभन्दा अगाडि 4वटा कुराहरू जब हामी 2 र 3 अध्याय अध्ययन गर्दाखेरि 4वटा कुराहरू हामीले ध्यान दिन आवश्यक छ। अनि यो 4वटा कुराहरूलाई ध्यान दियौँ भने हामी बुझ्न सक्छौँ यो 4वटा मण्डलीलाई येशू ख्रीष्टले भन्न खोज्नु भएको कुराहरू। भनेपछि यो बुदालाई तपाईँले टेक्न सक्नुहुन्छ। यो मण्डलीको विषयमा होइन, यो 7वटा मण्डलीको विषयमा अध्ययन गर्नुभन्दा अगाडि यो 4वटा महत्त्वपूर्ण बुदाहरू चाहिँ हामीले हाम्रो सोचमा राखिराख्न जरुरी छ। पहिलो कुरा जुन अघिको क्लासमा पनि केही कुराहरू आइसकेका छन्। पहिलो कुरा, यी पत्रहरू जसलाई लेखिएको थियो सर्वप्रथम तिनीहरूलाई नै लेखिएको हो। ओके, अब जस्तो कि यहाँ चाहिँ एफिससको मण्डलीलाई लेखेको छ, स्मरणाको मण्डलीलाई लेखेको छ, पर्गामसको मण्डलीलाई लेखेको छ, थियातिराको मण्डलीलाई लेखिएको छ, सार्डिसको मण्डलीलाई लेखिएको छ, फिलाडेल्फियाको मण्डलीलाई लेखेको छ, लाउडिसियाको मण्डलीलाई लेखिएको छ। पहिला चाहिँ अक्षरश ती 7वटा मण्डलीहरू हुन्। त्यो समयमा भएको अक्षरश 7वटा मण्डलीहरू हुन् र त्यो अक्षरश 7वटा मण्डलीहरूलाई यो अक्षरश 7वटा सन्देशहरू लेखिएको थियो। भनेपछि त्यो सन्दर्भमा पनि हामीले बुझ्न जरुरी छ। अनि यो चाहिँ पहिलो हो। भनेपछि यो पत्र जसलाई लेखिएको थियो सर्वप्रथम तिनीहरूकै लागि लेखिएको। अनि दोस्रो कुरा, व्यवहारिक जीवनमा लागू हुने शिक्षाको प्रकाशमा अध्ययन गर्नुपर्दछ। जब हामी यसलाई अध्ययन गर्छौँ भने
व्यवहारिक जीवनमा लागू हुने शिक्षाको प्रकाशमा यसलाई हामी अध्ययन गर्दछौँ। यो अहिले पनि व्यवहारिक छ होइन। हो त्यतिखेरको यो 7वटा मण्डलीलाई लेखेको थियो, तर सँगै फेरि त्यो 7वटा सन्देशलाई जब हामी एकसाथ मिलाउँछौँ भने परमेश्वरले मण्डलीप्रति कस्तो दृष्टिकोण राख्नुहुन्छ, के भएको र के नभएको चाहनुहुन्छ, कस्तो मण्डली भएको यसो ख्रिस्टले चाहनुहुन्छ, त्यो दृष्टिकोण अनि त्यो व्यवहारिक शिक्षा हामी यसबाट पाउन सक्छौँ। अनि त्यही कुरा आजको मण्डलीमा हामी लागू गर्न सक्छौँ। जब एफिससको मण्डलीलाई पहिलो प्रेम त्यागेको हामी देख्न सक्छौँ होइन। अनि त्यसो भने ओहो हामीले प्रेम चाहिँ मण्डलीमा वास्तविक रहेछ भनेर त्यसरी हामी व्यवहारिक शिक्षालाई लिन सक्छौँ। अनि यो यस्तो कुराले त होइन, यो 2वटा अध्याय 7वटा मण्डलीलाई लेखेको वचन परिपूर्ण छ। अनि यो हरेक विश्वासी वा मण्डलीलाई यसले चित्रित गर्दछ। अब तेस्रो छ, परमेश्वरको नजरमा मण्डलीको वास्तविक आत्मिक अवस्थालाई जाँच गर्नको लागि दृष्टिकोण उपलब्ध गराउँदछ। परमेश्वरको नजरमा मण्डलीको वास्तविक आत्मिक अवस्थालाई जाँच गर्नको लागि दृष्टिकोण उपलब्ध गराउँदछ। भनेपछि सबै मण्डलीलाई यसो ख्रिस्टले के लाउनुहुन्छ, कहाँ छेउ के कुराहरू ठिक छन् उहाँले त्यसको प्रशंसा गर्नुहुन्छ, कहाँ छेउ के कुराहरू गलत छन् त्यसलाई उहाँले देखाइदिनुहुन्छ। जस्तो कि एफिससको मण्डली हो, तिमीहरूसँग राम्रो शिक्षा राम्रो कार्य गरे तापनि पहिलो प्रेमबाट खसेका छौ भनेर उहाँले राम्रो कुरा पनि बताइदिनुहुन्छ र त्यहाँ भएको खराब कुरालाई, जे नहुनुपर्ने कुरालाई पनि उहाँले बताइदिनुहुन्छ। आज जब हामी मण्डलीलाई हेर्छौँ भने अनि हामी अब खुट्याउन सक्छौँ, हामी ठम्म्याउन सक्छौँ, अब हामी जाँच्न सक्छौँ कि मण्डलीमा सही भइरहेको छ कि छैन, अनि यो मण्डली चाहिँ ठिक हो कि। अनि त्यसको मतलब मण्डली सिद्ध हुनुपर्छ भन्न खोजेको होइन मण्डली, जबकि पदीय रूपले मण्डली सिद्ध छ, तर मण्डलीमा हुनुपर्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ हुन जरुरी छ। अनि कस्तो हुनुपर्छ त मण्डली भन्छौँ भने यसो ख्रिस्टले मण्डलीमा हुनुपर्ने कुराहरू पनि उहाँले प्रशंसा गर्नुहुन्छ। यो कुरा ठिक छ वाउ भन्नुहुन्छ भने छ्या, अनि यो कुरा चाहिँ नहुनुपर्ने थियो, तिमीहरू पहिलो प्रेमबाट नखस्नु पर्ने थियो, झुटा प्रेरितहरू तिमीहरूको बिचमा नहुनु पर्ने थियो। अनि अनेकौँ बालामका शिक्षाहरू होइन, धेरै कुराहरू यहाँ छेउ हामी पाउन सक्छौँ। अनि अहिले हामीलाई एउटा दृष्टिकोण दिँदछ कि हामी जुन मण्डलीमा छौँ त्यो मण्डली सही छ कि छैन होइन, अनि मण्डली चाहिँ कस्तो हुनुपर्दछ। अनि त्यो खुट्याउनलाई, त्यो ठम्ब्याउनको निम्ति अनि यो 7वटा मण्डलीले हामीलाई सहयोग पार्दछ। अब अन्तिम बुँदा, चौथो बुँदा, होइन धेरैले विश्वास गर्दछन् कि पेन्टिकोस्टको दिनदेखि ऱ्याप्चरसम्मको क्रमगत मण्डलीको आत्मिक विकास क्रमलाई जनाउँदछ। अनि यसलाई तपाईँले पछि टिप्न सक्नुहुन्छ। जस्तो कि भनौँ यो भन्नु खोजेको यस्तो होइन, लगभग 33 AD पेन्टिकोस्टको दिनदेखि यो चाहिँ ऱ्याप्चरसम्मको समय यहाँ छेउ चाहिँ यो 7वटा मण्डलीले यसरी पनि अध्ययन गर्दाखेरि ठिक हुन्छ कि। तर यो पहिलो व्याख्या चाहिँ यस्तो होइन, यो चाहिँ एउटा अलङ्कारिक व्याख्या हो, तर यसलाई पनि हामी स्वीकार गर्न सक्छौँ। जस्तो एफिससको मण्डलीले यो 33 देखि 100 AD को मण्डलीलाई चरितार्थ गर्दछ। अनि त्यसपछि यो चाहिँ एफिसस, त्यसपछि स्मर्नाको मण्डलीले 100 देखि 300 AD को मण्डलीलाई यसले चरितार्थ गर्छ, अनि स्मर्ना मण्डलीले हो कि। अनि त्यसपछि के छ अर्को मण्डली, प्रोग्रामस होइन, प्रोग्रामस हो। प्रोग्रामस मण्डली चाहिँ 300 देखि 500 AD को मण्डलीलाई यसले चरितार्थ गर्दछ। त्यसपछि के छ अर्को, थियाटिरा हो। थियाटिराले चाहिँ 500 देखि 1500 AD को मण्डलीको आत्मिक अवस्थालाई बताउँदछ कि। त्यसपछि थियाटिरा पछि के छ, सार्डिसले चाहिँ 1500 देखि अथवा 1000 देखि 1700 AD, 1700 AD भनेपछि यहाँको पनि केही समयलाई यहाँ लिएको हामी पाउन सक्छौँ कि। त्यसपछि अर्को कुन छ, फिलाडेल्फियाको मण्डलीले 1700 देखि 1900 AD को मण्डलीको युगलाई जनाउँछ भने अब यहाँदेखि ऱ्याप्चर नहुन्जेलसम्मलाई चाहिँ लाउडोसियाको मण्डलीले जनाएको हामी पाउन सक्छौँ। फेरि यो
फेरि यो सबै कुरा सबै मण्डलीमा त छँदैछ। हरेक युगमा यो हरेक मण्डलीलाई यो लागू हुन्छ र कुनै न कुनै स्वरूपमा छँदैछ। तर विशेष रूपले यी मण्डलीहरूले अहिले विशेष गरी हामी लाउरेसिया मण्डलीको युगमा छौँ। तर हामी भनौँ न ग्रेटर गेस्ट चर्च चाहिँ फिलाडेल्फियाको मण्डली जस्तो छ। ओके, लाउरेसियाको मण्डलीमा पनि फिलाडेल्फियाको जस्तो चर्च छ भनेर हामी भन्न सक्छौँ। अब यसलाई अब तपाईँले व्याख्या गर्न सक्नुहुन्छ कि अब केही प्रश्न छ आजको क्लासबाट? केही प्रश्न छैन भने प्रार्थना गरौँ र क्लासलाई अन्त गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति जे जति कुराहरू हामीले अध्ययन गऱ्यौँ यसद्वारा तपाईँको महिमा भएको माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। कि आजको क्लास कति नम्बर हो? 19-20 हो। यसमा यो नोट्स म रोशन सरलाई दिन्छु, तपाईँहरूले उहाँबाट लिन सक्नुहुनेछ। आमेन। जय मसीह। क्लास सक्यो।